हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणाः देवाय तस्मै नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 113 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, हामीले कथा निरन्तर श्रवण गरिराखेका छौं श्रवण गर्नेले, र मैले पनि हजुरहरु समक्षमा श्रवण गराउने सिलसिलामै अगाडि बढिरहेको छु। प्यारा भक्त भागवतहरू, हजुरहरूले श्रद्धा भाव भक्ति विश्वासका साथमा कथा श्रवण गर्दै हुनुहुन्छ। उनै ईश्वरको कृपा रहोस्, भगवान सदा शिवले सबैको कल्याण गर्नुहोस्, घर परिवारमा सुख शान्ति बनिरहोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्यारा भक्त भागवतहरू, हजुरहरू धेरैले भिडियोलाई शेयर गरिदिनु भएको छ, लाइक गरिदिनु भएको छ, भगवानका नाम लेख्नु भएको छ कमेन्ट बक्समा। हजुरहरू प्रति म धेरै आभारी छु। प्यारा भक्त भागवतहरू, जे होस् जतिले सुन्नुहुन्छ उहाँहरू अवश्य पनि अनन्य भगवानका भक्त हुनुहुन्छ, पक्कै पनि, नभए कहाँ सुन्न मन लाग्छ र, हैन? अलिअलि अल्छी लाग्दो प्रसङ्ग आएपछि सुन्नै मन लाग्दैन नि, तर हजुरहरूले त सुनिराख्नु भएको छ। के हो त भन्दा यो भित्रैबाट भक्ति जागेको छ, भित्रैबाट सुनौ लागेको छ। यस्तो हो नि त, हामीले भगवानको कृपा प्राप्त अब गर्ने छौं भन्ने हामीलाई यो लक्षण देखा पर्दैछ। हामीले के भगवानको भक्ति प्राप्त गर्नेछौँ अब, अथवा उहाँले कृपा गर्नुहुन्छ भन्ने यो भाव। प्यारा भक्त भागवतहरू, अब यहाँनिर जो उपमन्यु थिए, हेर्नुहोस् त, मातालाई दुध मागे, अब दुध थिएन, गाई पाले थिएन। अब माताले भन्नुभयो कि हामी त गरिब छौँ बाबु, हामीसँग न गाई छ, न दुध छ, न केही छ, न कसैले दिन्छ हामीलाई, छैन। अब के गर्नु पर्दछ त भन्दा माताले भन्नुभयो कि भगवान शिवको आज्ञा बेगर त हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ। आजसम्म न भगवान शिवका नाममा हामीले दान गऱ्यौँ, न उहाँको नाम जप्यौँ, न उहाँको पूजा लगायौँ, न पूजा लगाउने सामर्थ्य भयो, न हामीले दान गऱ्यौँ कहिले पनि। यो सबै अभावमा हाम्रो जीवन व्यतीत भइरहेको छ बाबु। आजसम्म हामीले केही पनि प्राप्त गर्न सकेनौँ, हामीले ठुलो गल्ती गरेछौँ। किनभने दिनेवाला उहाँ नै हुनुहुन्छ, जो दिनेवालाको शरणमा पर्दैन अनि लिनेवालालाई दिनेवालाले कसरी दिनुहुन्छ त, हैन? प्यारा भक्त भागवतहरू, अब हामी लिनेवाला तयार हुनु पर्यो नि त पहिले, अनि न दिनेवालाले दिनुहुन्छ। त लिनेवालाले तयार नै छैन, प्रक्रिया अगाडि बढाउँदैन भने कसरी दिनेवालाले दिने त, हैन? हो, यो कुरालाई हामीले बुझ्नु पर्दछ, विचार गर्नु पर्दछ। सबैले भनौँ हर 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 महादेवलाई। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, अब यहाँनिर जो उपमन्यु, उनलाई थाहा भयो कि अब भगवान शिवको आराधना गरियो भने उहाँले सबै कुरा दिनुहुने रहेछ भनेर थाहा पाइसकेपछि अब तपस्या गर्नका लागि हिमालय पर्वतमा गए र त्यहाँ गएर तपस्या गर्न थाले, कठोर तपस्या गर्न थाले। हिमवत् पर्वतं प्राप्य वायुभक्ष्य समाहितः। ल यहाँ भनियो हिमालय पर्वतमा गएर वायुको भोजन गरेर बस्न थाले। को? उपमन्यु। हिजो हामीले श्रवण गरेका थियौं, यहाँ एउटा यहाँनिर इटाको चाहिँ मन्दिर बनाए, माटोको शिवलिङ्ग स्थापना गरे,
त्यहाँनिर पूजा गर्न थाले। कसले? उपमन्युले। प्यारो भक्त भागवतहरू। अब उनले त्यसमा अब त्यहाँ गणहरूको स्थापना गरे भनेर हामीले यो सबै कुरा हिजो श्रवण गरिसकेका छौँ। प्यारो भक्त भागवतहरू सबले भनौँ हर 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 महादेव। अब यहाँ हेर्नुहोस् 5 अक्षर सम्पन्न मन्त्र जो थियो माताबाट प्राप्त भएको थियो त्यो उच्चारण गरिराखेका थिए उपमन्युले। फलफुल आदि वनमा जे पाइन्थ्यो त्यो भेला पार्थे र भगवानको पूजा गर्थे। यसरी तपस्या गरे आफ्नो तरिकाले। ती उपमन्युले आफ्नो मन भगवान शिवमा एकाग्र बनाएर तपस्या गरे। यसरी तपस्या गरेको देखेपछि मरीचिको श्रापका प्रभावले राक्षस भाव प्राप्त गरेका केही मुनिहरूले आफ्नो राक्षस भावका प्रभावले दुःख दिन उनको तपस्यामा व्यवधान उत्पन्न गराउन थाले। हेर्नुहोस् है, कोही हुन्छ नि होइन, अब यहाँ भन्न पो भएको छैन प्यारो भक्त भागवतहरू। त मुनिको भेष धारण गरेको छ, टीका लगाएको छ, चन्दन लगाएको छ, घेरू वस्त्र लगाएको छ, तर भित्री भाव चाहिँ के छ? राक्षसी छ। भित्री चाहिँ के छ? बाहिर हेर्दा चाहिँ ओहो निकै साधु सज्जन रहेछन्, राम्रो बोल्दा रहेछन्, राम्रो प्रवचन गर्दा रहेछन्, राम्ररी अरूलाई भन्दा रहेछन् भन्यो, भित्रभित्र चाहिँ सकिसक्या हुन्छ के प्यारो भक्त भागवतहरू। डाहा ईर्ष्या होइन, अरू चाहिँ अगाडि बढ्दै नबढुन्, मै मात्रै अगाडि बढुन् भन्ने भाव भएका हुन्छन् धेरै। ओ यस्ता व्यक्तिहरूबाट हामी बस्नु पर्दछ। सबले भनौँ एकचोटि हर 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 महादेव। ल हेर्नुहोस्, त्यस्तै भाव भएका नि, त्यस्तै स्वभाव भएका मुनिहरू पनि रहेछन् नि त त्यहाँ। ल हेर्नुहोस् है, राक्षस भावका प्रभावले दुःख दिन थाले। अब तपस्यामा गएर बाधा व्यवधान उत्पन्न गराइदिन थाले। उपमन्युले तपस्या गर्दै ठुलो ठुलो स्वरमा नमः शिवाय उच्चारण गरिरहे। अरूले विघ्न उत्पन्न गराइरहन्थे, यता उपमन्युले चाहिँ ठुलो ठुलो स्वरहरू उच्चारण गर्दै नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भनेर यसरी उच्चारण गर्दै गए। प्यारो भक्त भागवतहरू यस्तो भइरहेको छ। उच्चारण गरिरहे, त्यो शब्द सुन्ने बित्तिकै उनको तपस्यामा व्यवधान उत्पन्न गराउने ती मुनिहरू ती बालकलाई दुःख दिन छाडेर त्यस पछाडि त उनको सेवा पो गर्न थालेछन्। हेर्नुहोस् है, अब सूर्यको छेउमा हामीले एउटा सानो बल्ब बालियो भने त्यो बल्बको प्रकाश त त्यो सूर्यले खिचिहाल्छ होइन। अब उपमन्युमा त त्यो तेज उत्पन्न भएको छ, त्यो ज्ञान उत्पन्न भइसक्यो। ओम नमः शिवाय जतिखेर ओम नमः शिवाय जपेर त ती असुर भाव बोकेका ती मुनिहरू जति पनि थिए उनीहरूको त्यो आसुरी भाव पनि हटिगयो। होला हेर्नुहोस्, हटिगयो होला, कति सहजै तरिकाले हटिगयो। त सेवा गर्न थाले। उपमन्युको त्यो तपस्याले समग्र जगत पीडित हुन थाल्यो। अब ल हेर्नुहोस्, तपस्या गरिराखेका छन्। अब तपस्याले अब यहाँनिर आफूलाई त फाइदा गरायो होइन, तर अरूलाई चाहिँ पीडा दिन थाल्यो। त त्यस पछाडि विष्णुले अब यहाँ भगवान् श्री विष्णुले अनुरोध गरेकाले भगवान् शिवले पहिले इन्द्रको स्वरूप धारण गरेर उपमन्युको नजिकमा जाने निश्चय गर्नुभयो। भगवान् विष्णुको शरणमा सबै गए नि त, देवताहरू सबै गए, हे प्रभु के भइरहेको छ यो भनिसकेपछि सबै कुरा थाहा पाउनुभयो भगवान् श्री हरि विष्णुले। भगवान् श्री हरि विष्णु भगवान् भोले बाबा भएको ठाउँमा जानुभयो। त्यस पछाडि शिवले पहिले चाहिँ इन्द्रको स्वरूप धारण गरेर जानुभएछ कहाँ? उपमन्यु भएको ठाउँमा नजिकै जानुभयो। अनि त्यस पछाडि भगवान् शिव ऐरावत हात्तीमा सवार हुँदै इन्द्रको शरीर धारण गरेर देवता असुर सिद्ध र ठुल्ठुला नागसहित उपमन्युले तपस्या गरिरहेको ठाउँतिर जानुभयो, त्यहाँ पुग्नुभयो। त्यस समयमा त्यो ऐरावत आफ्नो दाहिने सुँडमा चमर लिएर सचीसहित इन्द्रलाई हम्किरहेको थियो भने देब्रे सुँडले छाता उडाइरहेको थियो। जसरी उदाएको चन्द्रमाले मन्दराचल शोभायमान हुन्छ त्यसै गरी इन्द्रको स्वरूप धारण गर्नुभएका पार्वती सहित भगवान् शिव त्यो सेतो छाताले शोभायमान हुनुभएको थियो। सबले भनौँ एकचोटि हर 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 महादेव। यस्ता प्रकारले इन्द्रको स्वरूप धारण गर्नुभएका भगवान् शिव आफ्नो भक्तप्रति अनुकम्पा गर्नका लागि उपमन्युले तपस्या गरिरहेको ठाउँमा पुग्नुभयो। यसरी इन्द्र स्वरूप धारण गरेर आउनुभएका भगवान्लाई देखेपछि उपमन्युले हतार हतार उठेर प्रणाम गर्दै भन्न लागे। सबले भनौँ हर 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 महादेव। अब तुरुन्त यहाँ उपमन्युले प्रणाम गर्दै नमस्कार दण्डवत गर्दै यहाँनिर भन्न लागे पावित शास्त्रमः सोऽयं मम देवेश्वर स्वयं प्राप्तो यत्त्वं जगन्नाथ भगवन् देव सत्तमा। ओहो प्रभु, हे ईश्वर, हे देवेश्वर, हे जगन्नाथ, हे भगवान,
हे देव शिरोमणि, तपाईँ यहाँ आउनुभएको मेरो यो आश्रम ज्यादै पवित्र भयो। तपाईँ यहाँ आउनुभएकाले मेरो आश्रम के भयो? पवित्र भयो प्रभु। आज मेरो आश्रम पवित्र भएको छ भनेर यसरी उपमन्युले दण्डवत प्रणाम गर्दै भनेछन्। त्यस पछाडि अब इन्द्र स्वरूपधारी भगवान् श्री सदा शिवले भन्न लाग्नुभयो, तुष्टोस्मि ते वरम ब्रूहि तपसानेन सुव्रत ददामि चेप्सितान् सर्वान् धौम्याग्रज महामुने। म तिम्रो तपस्याबाट ज्यादै प्रसन्न भएको छु हे बाबु। म ज्यादै प्रसन्न भएका कारणले गर्दा तिम्रो अभिलाषा अनुसारको वरदान म दिनेछु। वरदान माग, वरदान माग। यसरी कसले भन्नुभयो? इन्द्र स्वरूपधारी उनै सदा शिवले भन्नुभयो। ती इन्द्रका अब यस्ता प्रकारका कुरा सुनिसकेपछि उपमन्युले हात जोडेर भने, म भगवान् शिवको भक्ति माग्छु। म त यही माग्छु, भगवान् शिवको भक्ति माग्छु, अरू मलाई के चाहिएको छ? त इन्द्र स्वरूपधारी भगवान् शिवले यहाँनिर फेरि भन्न लाग्नु, प्यारो भक्त भागवत के भन्नुहुन्छ? के तिमीलाई ज्ञात छैन? म सबै देवताको पालनकर्ता र तीनवटै लोकको अधिपति इन्द्र हुँ। म तीनवटै लोकको अधिपति हुँ। सबै देवताले मलाई नमस्कार गर्छन्। यसकारण तिमी पनि मेरो भक्त बनेर सधैँ मेरो पूजा गर। म तिमीलाई तिम्रो अभिलाषा अनुसारका सबै वस्तु दिन्छु। के चाहिन्छ? निर्गुण भगवान् शिवलाई बिर्सिदेऊ, काम छैन। उनीबाट तिम्रो कुनै चाहना पूर्ण हुन सक्दैन, त्यसैले बिर्सिदेऊ। बिर्सिदेऊ, काम छैन। हेर्नुहोस् है प्यारो भक्त भागवत, यसरी भने अब के काम छ त? निर्गुण स्वरूपधारी ती शिवको के काम छ? उनीबाट तिम्रो कुनै चाहना पूर्ण पनि हुँदैन। पर तिमी भन न के चाहन्छौ? जे चाहन्छौ त्यही पुरा गरिदिन्छु। किनकि उनी देवताहरूको नजिकमा नभएर पिशाचहरूको सङ्गतमा रहन्छन्, भूत प्रेत आदिका सङ्गतमा रहन्छन्। यसरी यहाँनिर इन्द्र रूप धारण गर्नुभएको छ भगवान् शिवले नै मन चोर्दै हुनुहुन्छ कि है, के भन्दा रहेछन् त भनेर यहाँनिर विचार गर्दै हुनुहुन्छ। त उनका यस्ता प्रकारका कुरा सुनिसकेपछि 5 अक्षर रूपी मन्त्रको जप गरिरहेका उपमन्युले इन्द्र आफ्नो धर्ममा बाधा उत्पन्न गराउन आएको सम्झिन थाले। अब यसो सम्झिएछन्, मेरो छेउमा आएर मेरा आराध्य देवको त गुणगान गाउँछन् होला भनेको त निन्दा गर्दैछ। एकदम रिसाएछन् अब उपमन्यु। ल हेर्नुहोस् है, त उपमन्युले यहाँ अब भन्न लागे, तत्त्वयैवं कथितं सर्वं भवनिन्दारतेन वै प्रसङ्गादेव देवस्य निर्गुणत्वं महात्मनः। ल हेर्नुहोस् प्यारो भक्त भागवत, यद्यपि हुन त म तिमीले भगवान् शिवको निन्दा गरिरहेका छौ, अब त्यो मैले सुनेर यहाँ बस्नु परेको छ। यी भगवान् शिवको निन्दा गरिरहेका छौ, तर पनि यही सिलसिलामा भगवान् शिवलाई निर्गुण बताएर तिमी आफैले उहाँको समग्र महत्त्वका विषयमा यथार्थ रूपमा बताउँदैछौ। आफैले निन्दा गर्दैछौ, अर्कोतिर निर्गुण रूपी भनेर उतै भगवान् शिवको यथार्थ फेरि तिमीले बताउँदैछौ। तिमीले जेसुकै भने पनि भगवान् शिव सबै देवताहरूको पनि ईश्वर हुनुहुन्छ। सबै देवताको के हुनुहुन्छ? ईश्वर हुनुहुन्छ। उहाँ ब्रह्मा विष्णु र महेश्वरका पनि जनक तथा प्रकृतिभन्दा पनि पर हुनुहुन्छ। प्रकृतिभन्दा पनि पर हुनुहुन्छ। तिमीले निन्दा गर्यौ, कसरी तिमीमा यो निन्दा गर्ने स्वभाव आयो? यहाँ ब्रह्मा विष्णु र महेशका पनि जनक हुनुहुन्छ को? उनै सदा शिव। ज्ञानीले उहाँलाई सत असत व्यक्त अव्यक्त नित्य एक र अनेक भन्दछन्, अनेक नाम दिन्छन्। ज्ञानीले उहाँलाई सत असत व्यक्त अव्यक्त नित्य अवश्य भन्दछन्। यसकारण म उहाँसँगै वरदान माग्छु, अरूले मलाई वरदान दिनु पर्दैन। जसले युक्तिवाद भन्दा अलग तथा साङ्ख्य र योगको सार रूपी अर्थको ज्ञान दिनुहुन्छ। तत्त्वका ज्ञाताले जसको उपासना गर्छन् उहाँ भगवान् शिवसँग म वर माग्छु। मेरो दूत प्राप्त गर्ने इच्छा अधुरै रहे पनि शिवास्त्रले तिम्रो वध गरिदिएर म आफ्नो शरीर परित्याग गरिदिन्छु। बरु यो निन्दा सुन्नुभन्दा त बरु तिम्रो वध हुन जरुरी छ। बरु तिम्रो वध भइदिए हुन्छ। के निन्दा गर्दैछौ तिमीले?
यस प्रकारका कुरा गरेर दूध प्राप्त गर्ने अभिलाषा त्याग्दै उपमन्यु आफ्नो शरीर परित्याग गर्ने निश्चय गरेर इन्द्रको वध गर्न ज्यादै उत्साहित भए। कि अब मर्छु होइन भने कि मार्छु, यो भाव उत्पन्न भयो। ल हेर्नुहोस्, किनभने आराध्य देवको कसैले पनि निन्दा गर्दछ, नराम्रो बोल्दछ कसैले आराध्य देव माथि भने ती बोल्नेवाला व्यक्तिको जिब्रो तान्नु भन्छ नि, होइन? अब यसरी भनिन्छ शास्त्र आदिले त। तर अब त्यो सामर्थ्य छैन भने आफूले मृत्युवरण गर्नु। ल हेर्नुहोस्, तर उसलाई सजाय चाहिँ दिनु पर्यो, उसलाई दण्ड दिन पर्यो। ल हेर्नुहोस्, बरु म मर्छु अब युद्ध गर्नका लागि उत्साहित भए। त्यस समयमा उपमन्युले अघोर अस्त्रले अभिमन्त्रित गरेर घोर खरानी इन्द्रको वध गर्ने अभिलाषाले छोडिदिए। अघोर मन्त्रले त्यो खरानी हातमा लिएका थिए, सट्ट छोडिदिएछन्, ठुलो गर्जना गरे छोडिदिएर। भगवान शिवका चरणको चिन्तन गर्दै उनी आफ्नो शरीर भस्म लगाउनका लागि आग्नेय धारण गरेर अब आग्नेय धारणा स्वीकार गरेर बसे। त्यस पछाडि अब खरानी पनि लाउने, होइन? त्यही खरानी नै आफ्नो अस्त्र बनेको छ अहिले। त्यही खरानी, जुन खरानी बोकेर तपस्या गर्न गएका थिए, अब तिनै प्यारभक्त भागवतहरू अहिले अब तिनै उपमन्युले त्यही खरानीलाई अस्त्र बनाइदिए। त्यही खरानीले आफ्नो शरीर रक्षा गर्न उनी बसिरहेका छन्, त्यही खरानीले आफ्नो रक्षा गरिरहेका छन् आफ्नो शरीरको। उनी यसरी बसेको देखेपछि अब भगका आँखा नष्ट गरिदिनु हुने भगवान शिवले योगी उपमन्युको त्यो धारणालाई आफ्नो शान्त तुष्टिले रोकिदिनु भयो। प्यारभक्त भागवतहरू, उनले प्रहार गरेको अस्त्र भगवान शिवको आज्ञा अनुसार नन्दीले बिचैमा समाएला। हेर्नुहोस् है, अब साक्षात् भगवान शिव हुनुहुन्छ फेरि, तर के को रूप धारण गर्न आउनु भएको छ? इन्द्रको। अनि भगवानकै मन्त्र, भगवानकै अस्त्र भगवानलाई छोडिदिएला भक्तले। ल हेर्नुहोस् है प्यारभक्त भागवतहरू, नचिनेपछि यस्तो हुन्छ है। छोडिदिए, तर अब त्यो अस्त्र निष्फल बनाइदिनु भयो भगवानले। अस्त्र भगवान शिवको आज्ञा अनुसार नन्दीले नै बिचैमा त्यसलाई चाहिँ भङ्ग गराइदिए अथवा समाए भन्नु पर्यो। त्यस पछाडि भगवान शिवले आफ्नो बालचन्द्रमा रूप धारण गरेर उपमन्युलाई दर्शन दिनुभयो। त्यो शरीर, त्यो स्वरूपलाई परित्याग गरेर सबले भनौँ हर हर महादेव। यस पछाडि उहाँले उपमन्युलाई क्षीर सागर, अमृत सागर, दधी सागर, घृत सागर, फलको रसले परिपूर्ण भएका अनेकौं समुद्र दिनुभयो। अब उपमन्युले चाहेकै के थिए भन्दा त अब क्षीर सागर थियो, दुधको सागर। आजसम्म दुध खान पाइया छैन, दुधको सागर चाहिँ भनेर उनले तपस्या गरेका थिए। त भगवान शिवले परिपूर्ण गरिदिनु भयो। क्षीर सागर मात्रै होइन, सबै सागर दिनुभयो। हेर्नुहोस्, उहाँ आफ्ना गणहरू र त्रिशूलसहित अलौकिक अस्त्रहरूले घेरिनु भएको थियो। देवलोकमा दमाहा बज्न थालेका थिए त्यो समयमा, भने आकाशबाट फुलको वर्षा हुन थाल्यो त्यो समयमा। ब्रह्मा विष्णु इन्द्र सहितका देवताले सबै दिशाहरू परिपूर्ण भयो त्यो समयमा। त्यस समयमा उपमन्यु आनन्द रूपी समुद्रको छालले यथार्थ रूपमा घेरिएका थिए। उनी पृथ्वीमा लौरो जस्तै गरी सुतेर भगवान शिवलाई प्रणाम गरिरहेका थिए। प्यारा भक्त भागवतहरू, त्यस समयमा भगवान शिवले उनलाई आफ्नो नजिकमा बोलाउनु भयो र यसरी बोलाएर सुमसुम्याउँदै अनेकौं प्रकारका वरदान दिने सिलसिलामा भन्न लाग्नुभयो भगवान शम्भ सदा शिवले। अब यहाँनिर के भन्नुहुन्छ त भगवान भोले बाबाले? बाबु, तिमीले सधैँ आफ्ना बन्धु बान्धव सहित खान र पिउन योग्य पदार्थको भोग गर। त्यो पदार्थको भोग गर बस्छ। हे उपमन्यु, म तिमीबाट सन्तुष्ट भएको छु। मैले सबै तिमीलाई दिएको छु। वत्सो उपमन्यु तुष्टोस्मि सर्वं दत्तं मया हिते दृढ भक्तोऽसि विप्रर्षे मया जिज्ञासितो ह्यसि। हे विप्रर्षे, तिमी मेरो सुदृढ भक्त हौ, किनकि यो विषयमा मैले तिम्रो परीक्षा लिइसकेँ। मैले तिम्रो परीक्षा लिएको थिएँ, तिमी पास भइसक्यौ परीक्षाबाट। तिम्रो परीक्षा मैले लिइसकेँ, तिमी त अब परीक्षामा पास भइसक्यौ बाबु। भगवानले यसरी भनिदिनु भएछ। मेरो भक्ति रहिरहोस् तिमीमा। यी पार्वती तिम्री माता हुन्। आज मैले तिमीलाई आफ्नो पुत्र स्वीकार गर्दै तिमीलाई क्षीर सागर दिएको छु। तिमीलाई दूध मात्र नभएर मह, दही, अन्न, घिउ, चामल, फलको रस लगायतले परिपूर्ण भएका समुद्र पनि दिएको छु।
आजबाट म भगवान शिव तिम्रो पिता हुँ, आजबाट म तिम्रो पिता हुँ र पार्वती माता हुन्। मैले तिमीलाई अमरत्व र गणको अधिपतिको सनातन पद दिएको छु बाबु। अब तिमी आफ्नो अभिलाषा अनुसारको वस्तु माग। अब माग्ने कुरा त अघि दिइसक्नु हो, अब के माग्थ्यो होला ल हेर्नुहोस् है प्यारा भक्त भागवतहरू। त उपमन्युसँग यस्ता प्रकारका कुरा गरिसकेपछि भगवान शिवले उनका दुवै हात समाएर उनलाई अङ्कमाल गरेर यो तिम्रो पुत्र हो भन्दै पार्वतीको काखमा राखिदिनु भयो। कसलाई? उपमन्युलाई। पार्वतीले कार्तिकेयलाई जस्तै गरी प्रेम भावले उनको शिरमा हातले सुमसुम्याउँदै उनलाई अविनाशी कुमार पद दिनुभयो। सबले भनौँ हर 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 महादेव। क्षीरसागरले साकार रूप धारण गरेर उनले हातमा अविनाशी पिण्ड रूपी स्वादिष्ट दूध राखिदिए। यसपछि पार्वतीले उनलाई योगबाट उत्पन्न हुने ऐश्वर्य, सधैँ रहने सन्तोष, अविनाशी ब्रह्म विद्या र उत्तम समृद्धि दिनुभयो। त्यस पछाडि उनको तपस्यामय तेज देखेर ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले उपमन्युलाई फेरि अलौकिक वरदान दिने सिलसिलामा अब त्यस पछाडि पाशुपत व्रत, पाशुपत ज्ञान अनि तात्विक व्रतयोग, धेरै लामो समयसम्म त्यसको प्रवचन गर्न सक्ने क्षमता, होइन प्रवचन गर्न सक्ने क्षमता पनि चाहियो नि त, त्यो क्षमता पनि दिनुभएछ नि। कसले? भगवान शिवले उपमन्युलाई। त निरन्तरै कथा श्रवण गराई गर्नका लागि पनि अलिकति केही न केही भगवानको कृपा चाहिन्छ। त्यतिकै कहाँ पाइन्छ? ल हेर्नुहोस्, यसरी भगवान शिव र पार्वतीबाट अलौकिक वरदान पाए। कसले? उपमन्युले। नित्य कुमारत्व पाए। कसले? उपमन्युले। कसको कृपाले? भगवान शिवको कृपाले। यसरी पाएपछि उनी ज्यादै आनन्दित भए। त्यस पछाडि उपमन्युले हात जोडेर भगवान शिवसँग वरदान माग्ने सिलसिलामा भने। प्यारा भक्त भागवतहरू, उपमन्युले भने, तपाईले मबाट प्रसन्न भएर मलाई आफ्नो ज्यादै अलौकिक र अव्यभिचारिणी भक्ति दिनुहोस्। मलाई भक्ति चाहियो भगवान। मेरो बन्धु बान्धवमा मेरो सधैँ श्रद्धा रहिरहोस्, सधैँभरि श्रद्धा रहोस्। मलाई तपाईँको दासत्व, स्नेह र सामिप्यता प्राप्त भइरहोस् प्रभु। यसरी मागे। त यहाँनिर उनका यस्ता प्रकारका कुरा सुनिसकेपछि सबै वरदान दिनुहुने भगवान शिवले उपमन्युसँग भन्नुभयो। यस पछाडि के भन्नुहुन्छ? भगवान शिवजीले भन्नुहुन्छ, तिमीबाट म ज्यादै सन्तुष्ट भएको छु, त्यसैले मैले तिमीलाई सबै दिएको हुँ। तिमी मेरो परम भक्त हौ। के हौ? परम भक्त हौ। दृढ भक्तोसी विप्रसे मया जिज्ञासितो ह्यसी। किनकि मैले तिम्रो परीक्षण गरेको छु। तिमी अजर अमर दुःखरहित, यशस्वी, तेजस्वी र अलौकिक ज्ञान सम्पन्न हुनेछौ बाबु। चिन्ता नगर। तिमीले सधैँ आफ्नो बन्धु बान्धव, कुल र गोत्रको प्रतिनिधित्व गर्नेछौ। तिम्रो मनमा मेरो भक्तिभाव रहिरहनेछ। म सधैँ तिम्रो आश्रममा रहिरहनेछु। तिमी मसँग आनन्दपूर्वक घुम्नेछौ बाबु। यसरी उपमन्युलाई उनको अभिलाषा अनुसारको वरदान दिनुभयो भगवान शिवले। यसरी वरदान दिएर भगवान शिव त्यही अन्तर ध्यान हुनुभयो। सबले भनौँ हर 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 महादेव। उपमन्यु पनि ज्यादै आनन्दित हुँदै आफ्नै माता भएको ठाउँमा गए। अब त्यस पछाडि आनन्दित भए। त्यस पछाडि उपमन्युलाई पनि धेरै आनन्द आयो। प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, यसरी हामीले कथा वायव्य संहिताको पहिलो खण्डको श्रवण गरिसक्यौँ। अब वायव्य संहिताको दोस्रो खण्डको कथा यहाँनिर अगाडि रहेको छ। सुतजीले भन्नुहुन्छ, ओम नमः समस्त संसार चक्र भ्रमण हेतवे गौरी कुच तट द्वन्द्व कुङ्कुमाङ्कित वक्षसे। जसले समग्र संसार चक्र घुमाउनुहुन्छ। कसले? जसले ओम नमः समस्त संसार चक्र भ्रमण हेतवे, जो यो समस्त जुन संसार छ, यो संसार रूपी चक्र घुमाउनुहुन्छ जसले, जसको छातीमा गौरीका दुईटा स्तनमा लागेको केशर अंकित भएको छ। उहाँ भगवान शिवलाई नमस्कार छ। उहाँ शिवलाई नमस्कार छ। उपमन्युलाई भगवान शिवको कृपा प्राप्त भएको प्रसङ्ग सुनाउनु भयो। यसरी उपमन्युलाई त कृपा प्राप्त भयो। त्यो खरानीले
पाशुपत व्रत धारण गरेर अन्तिममा हवन गर्दाखेरि प्राप्त भएको जुन खरानी थियो त्यो खरानीले असुर स्वभाव भएका ती राक्षसहरूको पनि विनाश भयो। त्यो असुरहरूको विनाश भयो अथवा आसुरी भावको विनाश भयो। प्यारा भक्त भागवतहरु हेर्नुहोस्, त्यो कसले रक्षा गर्नुभयो? भगवान शिवले रक्षा गर्नुभयो, वरदान पनि दिनुभयो। उपमन्युलाई चाहिएको के थियो? दूध थियो। प्यारा भक्त भागवतहरु क्षीर सागर नै दिनुभयो भगवानले। दूधका लागि एउटा गाई मात्रै होइन, क्षीर सागर ल बाबु, यो क्षीर सागरबाटै गाईमा दूध प्राप्त हुने हो, ल तिमीलाई यो क्षीर सागर जिम्मा भनेर जिम्मा लगाइदिनु भयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरु यसरी जिम्मा दिनुभयो। अब यहाँ मध्याह्नको समयमा आफ्नो नित्य कर्म गर्ने अभिप्रायले कथा बन्द गरेर वायु आफ्नो आसनबाट उठ्नुभयो। वायुले अब ऋषिहरूलाई कथा सुनाउँदै हुनुहुन्छ नि त। वायु आफ्नो आसनबाट उठ्नुभयो। सुतजीले भन्दै हुनुहुन्छ ऋषि आदिलाई, सौनकादि ऋषि आदिलाई। त्यस पछाडि ऋषिहरू पनि आफूले सोध्ने कुरा निश्चय गरेर उठे। सधैँ यस्तै गरी आफ्नो तात्कालीन नित्य कर्म सकेर वायु आएको देखेपछि उनको नजिकमा बसे सबै ऋषिहरू। अब यसरी आएपछि वायुले आफ्ना लागि निश्चित गरिएको आसनमा बसेपछि भगवान शिवका ऐश्वर्य सम्पन्न विभूतिको मनमा नै चिन्तन गर्दै भन्न लागे। त्यस पछाडि कसले? वायु देवताले भन्नुभयो। यहाँ सुतजीले भन्दै हुनुहुन्छ वायु देवताले भन्न लागे। हामीले भन्दैछौँ वायु देवताले भन्न लाग्नुभयो। जसको विभूति यो चराचर जगतका रूपमा फैलिएको छ, म उहाँ भगवान शिवको शरणमा पर्छु भनेर सबैभन्दा अगाडि वायु देवताले भन्नुभएछ। अनि सुतजी भन्नुहुन्छ उनका यस्ता प्रकारका कुरा सुनिसकेपछि ती ऋषिहरूले भगवान शिवका विभूतिहरूका विषयमा विस्तारमा सुन्ने जिज्ञासा गरे। हामीलाई सुनाउनुहोस् हे वायु देवता, हे वायु हामीलाई सुनाउनुहोस् भगवान शिवका विभूतिहरूको बारेमा। यसरी अब भन्न लागे। ऋषिहरूले भन्दैछन् अझै तपाईले हामीलाई उपमन्युको चरित्रका बारेमा सुनाउनु भयो। हामीले सुन्यौँ, हामीलाई आनन्द आयो। जसले दूध मात्र प्राप्त गर्ने अभिलाषा लिएर तपस्या गरेका भए तापनि भगवान शिवले उनलाई सबै थोक दिनुभयो। उनको इच्छा त के थियो र? श्री त्यो दूध प्राप्त गर्ने त थियो नि। तर भगवानको कृपा भयो भने हामीलाई चाहेभन्दा ज्यादा प्राप्त हुने रहेछ, चाहेभन्दा ज्यादा वस्तु हामीले प्राप्त गर्ने रहेछौँ भन्ने हामीले यो कथाबाट बुझ्यौँ। प्यारा भक्त भागवतहरु हेर्नुहोस्, हामी यहाँ भन्नुहुन्छ ऋषिहरूले हामीले सुने अनुसार श्रीकृष्णले कुनै समयमा उपमन्युलाई भेट्नु भएको थियो अरे। उहाँबाट अभिप्रेरित भएर पाशुपत व्रतको अनुष्ठान गरेर परम ज्ञान प्राप्त गर्नुभएको थियो अरे। यसकारण हामीलाई श्रीकृष्णले पाशुपत ज्ञान प्राप्त गरेको बारेमा बताइदिनुहोस्। भगवान श्रीकृष्णले कसरी पाशुपत ज्ञान प्राप्त गर्नुभयो त? त्यो कथा पक्कै पनि रोचक हुनुपर्दछ, सबैको कल्याण गर्ने हुनुपर्दछ। त्यसैले त्यो कथा सुन्न चाहन्छौँ भनेर यसरी प्रश्न गरे। यसरी प्रश्न गरिसकेपछि वायु देवताले अगाडि गएर भन्नुहुन्छ हे ऋषिश्वर हो, आफ्नो इच्छा अनुसार अवतार लिए पनि सनातन श्रीकृष्णले मनुष्य शरीरको नगर्दै लोक कल्याणका लागि शरीरको शुद्धि गर्नुभएको थियो र उनी पुत्र प्राप्तिका लागि तपस्या गर्ने अभिलाषा लिएर मुनिको आश्रममा जानुभएको थियो। को भगवान श्रीकृष्ण पनि पुत्र प्राप्तिका लागि तपस्या गर्नका लागि जानुभएको थियो। जहाँ अनेकौं मुनि उपमन्युको दर्शन गर्न त्यहाँनिर मुनिहरू उपमन्युको दर्शन गरिरहेका थिए। त्यो समयमा त्यहाँ गएर श्रीकृष्णले पनि उनको दर्शन गर्नुभयो र उनको शरीरका सबै अङ्ग खरानीले प्रकाशमय भइरहेको थियो। त्यो समयमा उनले आफ्नो शरीरमा त्रिपुण्ड लगाउनु भएको थियो भने रुद्राक्षको माला उनको आभूषण बनेको थियो। त्यो समयमा वेद शास्त्रहरूले घेरिए जस्तै गरी उनी आफ्ना शिष्यहरूले घेरिएर ज्यादै शान्त भावले भगवान शिवको ध्यान गरिराख्नु भएको थियो। ती उपमन्युलाई देखेपछि श्रीकृष्णले उनलाई नमस्कार गर्न लागे। प्यारा भक्त भागवत यहाँ ऋषिहरूले त्यो भन्दै हुनुहुन्छ। हामीले के भन्दैछौँ? भगवान श्रीकृष्णले नमस्कार गर्नुभयो, हामी तपाईँ भन्दैछौँ, उनीहरूले तिमी भन्दैछन्। ल हेर्नुहोस्, त्यस समयमा उनको समग्र शरीर रोमाञ्चित भएको थियो। श्रीकृष्णले ज्यादै आधारपूर्वक 3 पटक मुनिको परिक्रमा गर्नुभयो। धेरै प्रसन्नतापूर्वक उनको स्तुति गर्नुभयो। त्यसपछि उपमन्युले ओम अग्निरिति भस्म, ओम वायुरिति भस्म, जलमिति भस्म, स्थलमिति भस्म, व्योमिति भस्म, सर्वगुं हवा इदं भस्म भस्म मन एतानि चक्षुघुखी भन्ने मन्त्रद्वारा
विधिपूर्वक श्रीकृष्णको शरीरमा खरानी लगाइदिनु भयो। कसले? उपमन्युले। लगातार 12 महिना पाशुपत व्रतको नियममा बस्न लगाउनु भयो। कसलाई? भगवान श्रीकृष्णलाई। कसले? उपमन्युले। त्यस पछाडि मुनिले उनलाई ज्यादै उत्तम पाशुपत ज्ञान दिनुभयो। त्यसै समयमा ब्रह्मचर्यको नियममा पालना गर्ने सबै पाशुपत जति पनि मुनि थिए, मुनि श्रीकृष्णलाई चारैतिरबाट घेरेर उनको नजिकमा बसे। त्यो समयमा यस पछाडि आफ्नो गुरुको आज्ञा अनुसार श्रीकृष्ण आफ्नो मनलाई एकाग्र बनाएर पुत्र प्राप्त गर्ने अभिलाषा लिएर भगवान शिवको आराधना गर्ने अभिप्रायले तपस्या गर्न थाले। हेर्नुहोस्, त्यो तपस्याबाट सन्तुष्ट भएर 1 वर्ष पछाडि उनलाई आफ्ना पार्षद सहित भगवान शिवले दर्शन दिनुभयो। दर्शन दिनुभयो। भगवान शिव आउनुभएछ दर्शन दिनका लागि। ल हेर्नुहोस् है, दर्शन दिनुभयो। श्रीकृष्णले त्यहाँ प्रकट हुनुभएका परब्रह्म भगवान शिवलाई प्रणाम गर्दै उहाँको स्तुति गर्न लागे। यसरी भगवान शिवको स्तुति गरेर श्रीकृष्णले आफ्ना लागि एउटा पुत्र प्राप्त गर्नुभयो। त्यस पछाडि मात्र भगवान श्रीकृष्णले के गर्नुभएछ? पुत्र प्राप्त गर्नुभएछ। यसरी भगवान शिवको स्तुति गरेर श्रीकृष्णले आफ्ना लागि एउटा पुत्र प्राप्त गर्नुभयो भनेर हामीले यहाँ सुन्यौँ नि प्यारो भक्त भागवत। अब यो के हो त भन्दाखेरि भगवान श्रीकृष्णले पनि पुत्र प्राप्तिका लागि कर्मै गर्नुभएको रहेछ, तपस्या गर्नुभएको रहेछ, अलिकति थोरै भए पनि दुःखै खेप्नु भएको रहेछ भनेर हामीले बुझ्नु पर्यो। अनि हामी चाहिँ सुखले सबै कुरा पाउन चाहन्छौँ। कहाँ हुन्छ? त्यस्ता महापुरुषहरूले पनि केही न केही तपस्या गर्नुभएको छ, केही न केही व्रत बस्नु भएको छ, केही न केही नियमलाई पालना गर्नुभएको छ। के का लागि भन्दा हामीलाई शिक्षा दिनका लागि। ए मनुष्य हो, त्यतिकै त हुँदैन, आराम गरेर सुतेर मात्र केही हुन्छ? केही पनि हुँदैन, कर्म गर। गीताले भन्न खोजेकै यही हो। भगवान श्रीकृष्णले सन्देश दिन खोज्नु भएकै यही हो। कर्म गर बाबु, कर्म गर, अनि मात्र तिमीलाई फल मिल्छ। तर फलको आशा पनि नगर, कर्म चाहिँ गरिराख। यसको मतलब ल हेर्नुहोस्। अब हेर्नुहोस् है, यहाँ अब पुत्र त दिनुभयो भगवान शिवले विष्णुलाई त्यही तपस्याको प्रभावबाट। त्यो पुत्र तपस्याबाट ज्यादै सन्तुष्ट हुनुभएका भगवान शिवले अब पुत्र दिइसकेपछि अब यहाँ के भयो त? पुत्र त दिनुभयो, तर साम्ब शिवले उनलाई आफ्नो पुत्र दिनुभएकाले श्रीकृष्णले जाम्बवतीका पुत्रको नाम पनि साम्ब राखिदिए। सबले भनौँ हर हर महादेव। यस प्रकारले श्रीकृष्णलाई उपमन्युबाट ज्ञान र भगवान शिवबाट पुत्र प्राप्त भएको थियो भनेर बताउनुहुन्छ यहाँनिर सुतजीले। र वायुले पनि ती 6 ऋषि लगायत अन्य ऋषिहरूलाई यही कुरा भन्दै हुनुहुन्छ वायु देवताले। त ऋषिहरूले अगाडि गएर फेरि सोधेछन् प्यारो भक्त भागवतहरू, पाशुपत ज्ञान भनेको चाहिँ के हो त? के हो त्यो? किम तद पाशुपतम ज्ञानम कथम पशुपति शिवः कथम धौम्याग्रजः पृष्ठ कृष्णे नाक्लिष्ट कर्मणः। पाशुपत ज्ञान भनेको के हो? भगवान शिव पशुपति कसरी हुनुभयो, अथवा भगवान शिव पशुपति कसरी रहनुभयो त? कसरी हुनुभयो? तथा श्रीकृष्णले उपमन्युसँग कसरी प्रश्न गर्नुभएको थियो? तपाईँ साक्षात् भगवान शिव स्वरूप भएकाले तपाईँले हामीलाई यस विषयमा विस्तारपूर्वक बताउनु पर्दछ। हामी सुन्ने इच्छा गरिरहेका छौँ। बताउनुहोस्, बताउनुहोस्, बताउनुहोस्। यसरी प्रश्न गरे। ल हेर्नुहोस् त ती ऋषिहरूका यस्ता प्रकारका कुरा सुनिसकेपछि वायुले भगवान शिवको स्मरण गर्नुभयो पहिले। त्यस पछाडि स्मरण गर्दै उनीहरूको प्रश्नको जवाफ दिनका लागि आरम्भ गर्नुभयो। ल हेर्नुहोस् त अब यहाँनिर वायु देवताले अगाडि गएर भन्न लाग्नुभयो। प्राचीन कालमा के भन्नुहुन्छ? पुरा साक्षात् महेशेन श्रीकण्ठाख्येन मन्दरे देव्येन कथितं ज्ञानं पाशुपतं परम। प्राचीन कालमा श्रीकृष्णका रूपमा अवतार लिनुभएका विष्णुले आफ्नो आसनमा बसिरहेका महर्षि उपमन्युलाई प्रणाम गरेर यस प्रकारको प्रश्न गरे। के प्रश्न गरेछन् त? भगवान श्रीकृष्णले भन्नुहुन्छ, भगवान शिवले पार्वतीलाई जुन अलौकिक पाशुपत ज्ञान अनि आफ्ना विभूतिहरूको उपदेश दिनुभएको थियो त्यसका विषयमा मलाई यथार्थ रूपमा बताइदिनुहोस्। म जान्न चाहन्छु भगवान साम्ब सदा शिवले पार्वतीलाई कस्तो ज्ञान दिनुभएको थियो? के ज्ञान दिनुभएको थियो? भगवान शिव कसरी पशुपति हुनुभयो? कसलाई पशु भनिन्छ? ती पशुलाई किन पाशोले बाँधिन्छ? कसलाई पशु भनिन्छ र ती पशुलाई किन पाशोले बाँधिन्छ?
र तिनीहरू कसरी त्यो पासोबाट मुक्त हुन्छन् त होइन। यो मनुष्य रूपी पशु भन्नु पर्यो हामीले होइन। हामी सबै के भयौँ यसको मतलब? अब पशु भन्दाखेरि हामीलाई त पशु भनौँ अथवा कसैले भने हामी त रिसाउँछौँ होइन। यो पशु पशु भनेर कसैले गाली गर्यो भने रिसाउँछौँ। तर यो पशुको अर्थ के हो भने अब हामी सबै जति पनि मनुष्यहरू भूत प्रेत को कुरा छोडिदिनुहोस् यहाँनिर, अन्य जति पनि प्राणीहरू छन् नि, जस्तै अब भूत भन्छौँ, भूत भनेको पनि हामी सबै हो, सबै हामी जति। अब हामी सबै भन्दाखेरि यसले फेरि यहाँ कसैले भूत भनौँ भने पनि त हामी त रिसाउँछौँ, फेरि रिसाउँ त होइन। तर त्यसको अर्थ धेरै लाग्छ के, जस्तै पशुको अर्थ पनि धेरै लाग्छ, भूतको अर्थ पनि धेरै लाग्छ। अब यो हामीले बुझ्नुपर्ने हुन्छ प्यारा भक्त भागवतहरू। अब यो प्रश्नको उत्तर भोलि हामीले श्रवण गर्नेछौँ, यो अन्य कुरा पनि हामीले भोलि बुझ्नेछौँ। आजको यो भागबाट बिदा दिनुहोस्। हर हर महादेव।